आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक आज मैले एकदमै सस्तो जग्गा लिएर आएको छु है। जम्मा आनाको 1,25,000 जति पर्न आउँछ। हेर्नुस् त, हो यहाँनिर यो घरसँगैको टक्क यो 23 फिटको बाटोबाट एक किता भित्रपट्टि 13 फिटे बाटोमा रहेको हो रि यो एक रोपनी क्षेत्रफलको जग्गा बिक्रीमा आएको छ। साथीहरू, यो टोटल एक रोपनीको मूल्य जम्मा 20 लाख रुपियाँ हो साथीहरू। एकदमै रिजनेबल रेटमा आएको छ। त्यो एरियामा चाहिँ लगभग 1.5 लाख रुपियाँ प्रति आनाले चलेको रहेछ। 23 फिटको बाटो माथिबाट तपाईँले देख्न सक्नुहुन्छ। 13 फिटे बाटो चाहिँ ठ्याक्कै जग्गा अगाडि छ हैन। म तपाईँलाई ट्रेस पनि राखिदिरहेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै मजाको चाहिँ यो बीचको जग्गा चाहिँ बिक्रीमा आएको छ है। यो ठुलो बाटोले पनि नछुनी, ठुलो बाटोबाट एक किता भित्रपट्टिको हैन नजिकै तपाईँले बस्तीहरू पनि मजाले देख्न सक्नुहुन्छ है। एकदमै राम्रो ठाउँमा छ र विशेष गरी चाहिँ यो जग्गा चाहिँ साथीहरू काभ्रे जिल्ला धुलीखेल नगरपालिका वडा नम्बर 1 मा पर्दछ है। त्यसलाई चाहिँ मितिनी छाप भनिन्छ है त। पूर्व मोहडाको हो, 13 फिटे बाटोमा रहेको छ। एक किता अगाडि चाहिँ साथीहरू 23 फिटे बाटो छ है। पुरै एक रोपनी क्षेत्रफलको यो जग्गाको मोहडा चाहिँ साथीहरू 104 फिट र चाहिँ यसको लम्बाइ चाहिँ 91 फिट छ है त। 104 फिट यसको लम्बाइ मोहडा र यसको चौडाइ चाहिँ साथीहरू 91 फिट रहेको छ। एकदमै चार कुना मिलेको चिटिक्कको यो बस्ती सँगैको यो जग्गा चाहिँ बिक्रीमा आएको छ। र साथीहरू यो जग्गा चाहिँ बनेपाको 4 दो बाटोबाट ठ्याक्कै 5.5 किलोमिटरको दूरीमा छ है। अहिले म तपाईँलाई एकैछिनमा बाटोको लोकेसन पनि देखाउने छु। मजाले तपाईँहरू चाहिँ गाडी पनि लैजान सक्नुहुन्छ, बाइक पनि लैजान सक्नुहुन्छ र चाहिँ तपाईँको यहाँनिर चाहिँ यो जुन 23 फिटे बाटोमा चाहिँ टिपरहरू अथवा चाहिँ निसान गाडीहरू पनि मजाले चाहिँ आवत जावत गरिरहेका छन् हैन। र चाहिँ यो जुन हाइवे छ, हाइवेबाट चाहिँ जम्मा 500 मिटर चाहिँ तपाईँको हाइवेलाई छोडेर चाहिँ हामी यो अफरोड हिँड्नुपर्छ भनौँ न। साथीहरू अब चाहिँ म तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउन गइरहेको छु है त। म चाहिँ भक्तपुरबाट काठमाडौँ भक्तपुर हुँदै चाहिँ म यो पूर्वतिर जाने यो हाइवे तपाईँले देखिरहनु भएको छ र म भक्तपुरबाट चाहिँ सिधै बनेपामा आइपुगिसकेको छु साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ यो मेन हाइवेलाई देखिरहनु भएको छ र म ठ्याक्कै यो हाइवेबाट चाहिँ यो बनेपाको 4 दो बाटो चोक है, याद गर्नु होला तपाईँले। साथीहरू म ठ्याक्कै चाहिँ यो बनेपा बजारमा रहेको छु र यो बनेपा बजारको यो 4 दो बाटो चोकबाट चाहिँ म लेफ्टतिर लागेर चाहिँ अब म थोरै माथि चाहिँ साथीहरू श्री मेमोरियल हस्पिटल र चाहिँ हिमालयन स्कुलतर्फ जान्छु। यसरी हामी थोरै भित्र छिर्दै गर्दाखेरिमा यहाँनिर तपाईँले गणेश मन्दिर देख्नुहुनेछ। यो गणेश मन्दिर हुँदै चाहिँ तपाईँ अलिकति अगाडि बढ्नुहुन्छ। यसरी बाटोलाई नछोडिकन चाहिँ हामी सिधै चाहिँ अगाडि बढ्दछौँ साथीहरू। र यहाँनिर चाहिँ श्री मेमोरियल हस्पिटल र चाहिँ हिमालय स्कुल चाहिँ ठ्याक्कै यहीँनिर पर्दछ र चाहिँ अझै यहाँबाट पनि अब हामी यो हाइवेलाई नछोडिकन चाहिँ अगाडि बढ्दछौँ। र यो हाइवे चाहिँ साथीहरू यो 5 खालतिर जाने अथवा चाहिँ अनिकोट हुँदै चाहिँ नाला सेरातिर निस्किने हाइवे रहेको छ है त। हामी यो हाइवेलाई चाहिँ नछोडिकन अगाडि बढ्दछौँ। यो 5 खालतिर जाने हाइवे नै यही नै रहेको छ। र यसरी जाँदै गर्दाखेरिमा तपाईँ विभिन्न ठाउँहरू देख्न सक्नुहुन्छ। बाटो एकदमै पिच छ, एकदमै राम्रो छ। र यो हाइवेबाट है, यो जुन हाइवे तपाईँले देखिरहनु भएको छ नि, यो हाइवेबाट चाहिँ ठ्याक्कै 500 मिटर मात्रै अफ रोड रहेको छ है त। ठ्याक्कै 500 मिटर नजिक यो हाइवेबाट 500 मिटर नजिकमा चाहिँ जग्गा रहेको छ। हामी अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ तपाईँ ठ्याक्कै थिङ गाउँमा आइपुग्नुहुनेछ र म ठ्याक्कै आइपुगिसकेको छु। हो यो थिङ गाउँ रहेको छ, हेर्नुहोस् त है त। यसलाई चाहिँ थिङ गाउँ भन्यो। र अब यहाँबाट चाहिँ म अलिकति अगाडि बढिसके पछाडि लेफ्टतिर लाग्ने साथीहरू है त। थोरै अगाडि बढे पछाडि अब हामीले यो हाइवेलाई छोड्ने बेला भयो। हो यहाँनिरबाट चाहिँ यो हाइवे तल जान्छ है त, हामी चाहिँ माथि जान्छौँ है। यो हाइवेलाई अब छोड्ने ठाउँ भयो। हो यहाँबाट चाहिँ हामी अब यो हाइवेलाई छोडेर चाहिँ सिधै अगाडि बढ्दछौँ। तलबाट चाहिँ हामी 5 खालतर्फ जाने भयौँ। अब यहाँबाट चाहिँ अब अलिकति लगभग 500 मिटर चाहिँ ठ्याक्क हामी यो अफरोड पनि छ। अफरोड हुँदै हुँदै चाहिँ हामी अलिकति माथि पुग्ने बित्तिकै ठ्याक्कै जग्गा चाहिँ हामीले देख्नेछौँ है त, अथवा ठ्याक्कै जग्गामा हामी पुगिनेछ। ओके, यो पहिलो टर्निङ भयो र चाहिँ अलिकति माथि गए पछाडि चाहिँ दोस्रो टर्निङ आउँदछ। र साथीहरू अब चाहिँ भने म तपाईँलाई ड्रोनबाट खिचेको दृश्य देखाउँदछु है त। अब यहाँबाट यो माथिल्लो बाटो हुँदै चाहिँ हामी सिर अलिकति माथि जानेछौँ। र यहाँबाट चाहिँ म तपाईँलाई अब ड्रोनबाट खिचेको दृश्य देखाएँ। यसरी माथिल्लो बाटो हुँदै अलिकति अगाडि बढ्ने बित्तिकै चाहिँ ठ्याक्क लाएर चाहिँ हामी यहाँनिर पुग्नेछौँ। र जग्गा चाहिँ यहाँनिरको रहेको छ, जुन तपाईँले घेरामा देख्न सक्नुहुन्छ। र माथि एउटा घर देखिरहनु भएको छ। हो त्यही घरको तलपट्टि साइडमा रहेको छ। एकदमै मजाको जग्गा रहेको छ।
छ है त। काभ्रे जिल्ला धुलिखेल नगरपालिका वार्ड नम्बर 1 को यसलाई चाहिँ मितिनी छाप भन्छ है त। मितिनी छापमा रहेको छ, पूर्व मोहडाको छ, 13 फिटे बाटोमा छ। यो चाहिँ 23 फिट बाटोबाट 1 किता भित्रपट्टिको रहेको छ। टोटल 1 रोपनी क्षेत्रफल जग्गाको मूल्य जम्मा 20 लाख रुपैयाँ भन्नुभएको छ। 104 फिट मोहडा र चाहिँ 91 फिट यो चाहिँ लम्बाइ रहेको यो अति नै आकर्षक चारकुना मिलेको हाइवेबाट चाहिँ जम्मा तपाईँको चाहिँ 5.5 किलोमिटर यो बनेपा बजारबाट 5.5 किलोमिटरको दूरीमा रहेको यो जग्गा अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। र तुरुन्तै खरिद गर्न चाहने साथीहरूले चाहिँ 9844098383 9844098383 र 9824309877 9824309877 नम्बरमा फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू आशा छ पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।